चिया पकाएर ल्याएँ मैले यहाँ हालेर खानु भन्दा पनि हालेर नखाने अरे हालेर दिने अरे म कति काम भेराइसक्यो यत्तिकै हुँगै पाराखेको छ मान्छे भनेर चाहिँ यस्तो अल्छी मान्छे त मैले देखेको थिइनँ पकाएर पनि दिनु खुवाएर पनि दिनु भनिरहेको छ तपाईँलाई पिटी पिटी बाबालाई पिटी छोरा पनि यस्तै मेरो टिका लगाउनु दिन्न मलाई आफ्नै मिलेर लगाइसक्यो बाउ छोरा मिलेर मेरो हड्डी खो हड्डी उठ्नु चाहिँ गर्नु नभन्नु न तपाईँ चिया खानु चाहिँ खान्न बोल्ने भयो गुवा भयो क्या छ त बुढी गाली डाली खाऊ मैले बिस्कुट पनि खिलाएँ बिस्तारोमा अझ घुम्नु लिएर जान्छु अझ घुम्नु लिएर जानु भने बहुत ठुलो फाइट हुन्छ हानिराज पापाले आज हामीलाई घुरान लिएर गएन भने पापासँग बहुत ठुलो फाइट हुन्छ अरे पनि खानुहोस् र बिस्कुट खानुहोस् पापा ल्याऊ तिमी खाऊ गुड बोय त्यही माथि पानी परेर आगो जलेको छैन 10 बजेको मुनी छैन चिया पनि पुरा सेलाइसक्यो खाएर खत्तम पाऱ्यो होला भनेर खाना लिनु अब त हालेर पनि खाना खाना आउँदाखेरि पिट्दैन हामी त सबको पिट्दैन बेटाको पिट्दैन Hadi, naik deh. Ya, bapak nak sarang hawa, mau gak? Selama. Bicara deh kau, banyak kan sih. Sarang macam mana? Anak tak pasal lebaran ada kah? Benar, kau tak silap sih. Lebaran ada dia sana naci. हाँसी खान्छ मलाई हेर्न सक्नुहुन्छ हाम्रो आँगना घरको आँगनाको कति माटो बालो जुत्ताहरू यस्तो त्यहाँ छ चुल्हा मेरो सब्जी पकाउने त्यस्तो हिलोमा गएर सब्जी पकाउनु पर्छ चुल्हा नभएर ग्यास त छ ग्यास भएर के गर्नु एनी टाइम ग्यास जलाएर पनि भएन भित्र आगो जलाएपछि कालो भइहाल्छ घर यता त यत्रो ठुलो जग्गा छ नि चुल्हा बनाउनुको लागि घरको छेउमा यस्तो भिरालो छ यहाँ कहाँ बनाउनु चुल्हा जग्गा नभएर चुल्हा बनाउनुलाई धुवा हुन्छ भनेर घरको बाहिर बनाएको यो चुल्हामा अरिदरी गर्दा मेरो खुट्टाको गति